निर्माण व्यवसायी संघ झापाले पछिल्लो समयको अत्याधिक मूल्य वृद्धिका कारण व्यवसायीहरू समस्यामा परेको जनाएको छ। अप्रत्याशित रूपमा निर्माणजन्य सामग्री र पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि झापामा निर्माण कार्य प्रभावित हुन थालेका छन्। मूल्य वृद्धिका कारण निर्माण योजना समयमा पूरा गर्न सक्ने अवस्था नरहेको संघले जनाएको छ। निर्माण सम्पन्न गरेका योजनाहरूको भुक्तानी नपाएका व्यवसायीलाई अहिले मूल्य वृद्धिले गर्दा झनै मार परेको संघको भनाइ छ। कच्चा पदार्थ नपाएर हाम्रो व्यवसायहरूले विकास निर्माणको कामहरू अगाडि बढाउन सकिरहेको अवस्था छैन र यस्तो अवस्थामा व्यवसायी साह्रै मारमा छन्। व्यवसायीहरूलाई ब्याङ्कले पनि पेलेको छ, किस्ता समयमा हाल्न सकेको छैन, गाडी मिसिन घोडाहरूको इन्स्टलमेन्ट पनि समयमा तिर्न सकेको छैन। सरकारले निर्माण व्यवसायीले निर्माण सम्पन्न गरेका योजनाहरूको भुक्तानी लामो समय बितिसक्दा पनि गर्न नसकेको जनाएको छ। मूल्य वृद्धिका कारण सम्झौता गरिएका काम पनि सुचारू हुन सकेको छैन। परियोजनाको निर्माणमा ढिलाइ हुँदा दोषीको भागीदार निर्माण व्यवसायलाई मात्र बनाइने गरिएको भन्दै व्यवसायीले आपत्ति जनाएका छन्। 80-90 रुपियाँ केजी हुँदाखेरि हामीले अहिले हालेको थियौँ, अहिले 120-130 रुपियाँ। डिजेलको कुरा, सबै डन्डीको कुरा, सिमेन्टको कुरा सबै बढेर काम गर्न सकिरहेको छैनौँ। त्यो हुँदा पनि गरिरहेछौँ, सबै व्यवसायहरूले काम गर्दै गर्दा पनि तपाईँको अहिले भुक्तानी नपाएर समस्या भएको छ। पैसा र आर्थिकको सबै समस्या पनि, पैसै सबै कुरा। अब जस्तो सामान लिने दिने ठेकासँग त गएर एउटा ठेक्का गरिसकेको छ, त्यसको पेमेन्ट नआएपछि अर्को ठेक्कालाई काम कसरी सुरुवात गर्ने भन्ने समस्याहरू छ। ठेक्का लिएको समयभन्दा अहिले बजारमा निर्माण सामग्री र डिजेलको मूल्य 40-50% बढेको व्यवसायीको दावी छ। 2 महिनाभित्र निर्माण सक्नुपर्ने योजनाको निर्माण हुन सक्ने अवस्था छैन। समयमा काम गर्न नसके आर्थिक ऐन अनुसार कारबाहीमा परिने अवस्था एकातिर छ भने सकिएका योजनाको भुक्तानी पाउन सकिएको छैन। उनीहरूले कम्तीमा महँगी बढेको बेला 1 वर्ष योजनाको समय थप गरिदिन सरकार समक्ष माग गरेका छन्। अहिले जिम्मा लिइसकेको प्रोजेक्टहरू एनी हाउ कम्प्लिट हुनुपर्छ। यसमा परेको सरकार भनेको अभिभावक हो, अभिभावकै नेतृत्वमा हुने प्रोजेक्ट हो। अब त्यसमा मोनिटरिङ अथोरिटी भन्नुहोस् या कन्ट्र्याक्टर भन्नुहोस्, हामीले त मिलेर सोल्युसन जहाँबाट निक्लिन्छ त्यो बाटो अप्नाउने। निर्माण व्यवसायलाई सम्झौता अनुसार समयमै भुक्तानी दिन ढिलाइ हुँदा तथा बैङ्कको चर्को ब्याजले व्यवसायी मारमा त परेका छन् नै, विकास निर्माण पनि प्रभावित हुने निश्चित छ। सन्तोष नेउपाने, झापा।